उत्तरपट्टिको झाडबाट तडकारे स्वयम्बु देखिन्छ बिचमा तरेली परेको खेत छ त्यसको माथि छाउनीको फाँट अनि स्वयम्पूको डिस्को अनि मन्दिर बुद्ध भगवान्को समदृष्टि मन्दिरको शिखरबाट चारैतिर हेरिरहेको छ चा। र त्यसमा एउटा सन्देश छ सा, शान्तिको घन्टौँसम्म त्यता हेरेर पनि ऊ अगाएको थिएन भात खायोवरी स्कुल जान भने लुगा लगाउन लागेको थियो एउटा मोजा पाएन उसको मन बिग्रियो स्वास्नीको सेवामा अभ्यस्त भएको पोइको लाचारीपन उसले खिज्जाइरहेको थियो कोठामा चिजबिज छरिएका छन् तर चाहिने वस्तु ठाउँमा कतै पनि छैन यसरी एक त मासले दिक्क भएर ऊ त्यस झ्यालमा उभिएको थियो उसको मन त्यसबेला बेला अशान्त थियो उसलाई रिछु उठेको थियो हावा ठप्प छ चा। छहारीमा बसे पनि कसो कसो गर्मी छ चिडचिड पसिनाले टोकिरहेछ निधारको पसिना पुस्न उसले जसै हात लगेको थियो उसले पायो खुट्टा थाकिसकेका छन् अनि फर्केर ऊ ओछ्यानमा आइपल्ट्यो नाडी घडी हेऱ्यो ठिक बाह्र बजेको छ ढ्वाङ गर्ने बेला रहेछ कमिजको टाक खोलेर छाती वाङ्ग पार्दै एक लामो सुस्केरका साथ उसले आँखा चिम्ल्यो त आज ऊ स्कुल जान पाएन उसको पिरियड खाली नै बित्यो होला तथा केटाहरू रमायो होलान् उसलाई साँच्ची नै स्कुलमा कुनै आकर्षण लाग्दैन वर्षौँदेखि उही विषय पढाइरहेछ उही किसिमका ठिटाहरू छन् बोजा चलाक र तिखा अनि फेरि उसलाई आफ्नो विषय कण्ठस्थ भएको छ मनमा अर्को कुरा खेलाएर पनि ऊ पढाउन सक्छ अरूलाई यो सुन्दा आश्चर्य लाग्ला अनि धेरै उसको यस गुणको ताडी पनि गरिहाल्लान् तर उसको भित्री मनमा यो मास्टरी पेसामा एउटा अवर्णनीय गिडा छ तर उसको नाम छ केटाहरू घरमा पनि छाड्दैनन् ऊ पढाइदिन्छ यो पेसा उसले अप्नाउन कर लाग्यो केटाकेटीमा आमा बाबु अघि लागेका हुनाले उनीहरू खसेपछि उसले आफ्नै खुट्टामा उभिन कर लाग्यो आज ऊ विवाहित छ भने जस्तै स्वास्नी छ दुई माना छाक रोकिँदैन विवाहित भन्ने विचार शृङ्खला जोडिन साथ उसले झलक्क आफ्नो स्वास्नीको मुख सम्झ्यो अनि सम्झ्यो ऊ आज माइत गएकी छ अनि आज ऊ स्कुल जान सकेन निदाउनु पर्यो भन्ने सोचेर खास्टोले कम्बरसम्म छोपेर उसले आँखा फेरि चिम्ल्यो त्यसै बेला उसको कानमा परे गोथलीको चिरबिर चिरबिर आँखा खोल्यो एउटा महाराज दिराज भएको भित्ते पात्रको आड लिएर लडबरिएको छ एउटा चरा अनि एउटा चाहिँ बिजुलीको तारमा पिङ खेलिरहेछ कोठाको बिचमा तिनको गुड छ कसरी कत्रो मेहनत साथ तिनले यो गुड बनाएका थिए चुच्चोमा माटो ओसार्दै दलिनको कापमा जम्मा गरेको देख्दा उसले रबर्ट ब्रुसको कथा सम्झेको उसले अहिलेसम्म याद छ अनि एकदिन ऊ त्यही भोटे गलैचामाथि बिष्टा र माटोको थुप्रो देखेर रिसाएर उसले भनेको थियो आ राधा यो गुण भत्काइदिउँ कोठा फोहोर भयो स्वास्नीले भनेको थिए नाइ गौँथलीको गुण लागेको घरमा लक्ष्मीको बास हुन्छ फेरि बच्चा पाउने पाहुनालाई घरबाट निकाल्नु पनि त हुँदैन असल होइन लक्ष्मी कहाँ बास गर्छिन् लक्ष्मीको वाहन के हो ऊ यो सब जान्दथ्यो तर बच्चा पाउने पाहुना शब्दका भित्र उसको स्वास्नीको व्यक्तिगत जुन सन्देश थियो त्यस नारी भावना विरुद्ध उसले जान मन पराएन र उसले आफ्नो रिस बलजप्ती दबाएको थियो मिति पात्रमा झुन्डिएको गौँथली अब उड्यो उसको पलङको सिरानीतिर काबा खाँदै बिजुलीको तारसँग ठक्कर खाएर त्यो पनि अब त्यही झोलिएको तारमा बस्न पुग्यो तार भुइँचालु गयो भन्दा चर्कोसँग हलिरहथ्यो र ती दुई चरा आफ्नो सम्पूर्ण शक्तिले त्यसमा सन्तुलन ल्याउन पखेटा फडफेर रहेथ थिए दाइने हात उठाएर उसले एकपटक छु गरेको थियो ती दुवै चरा उलेर झ्याल बाहिर पुगे ऊ हाँस्यो अनि आँखा चिम्ल्यो निद्रा उसले लागेको थिएन नलागेको निद्र लगाउनु जस्तो झरको काम केही होइन ऊ सम्झिन थाल्यो हेरेको सिनेमाका दृश्य उसले मन परेका घटनाहरू मनमा राम्ररी चित्र गर्न नपाउँदैमा उसका कानमा फेरि चिब्रु चिब्री पर्यो देख्यो कोठामा उही दुई चरी रङ छन् उसको पलङको चारै कुनाका चुस्सँग बस्न खोज्छन् मान्छेको गन्धमा भाग्छन् तारमा झुन्डिन्छन् तस्विरमा ठक्कर खान्छन् अनि जान्छन् रेडियो माथिको फुलदानमा आफूतिर ऊ आउन दिन चाहन्न चराले कोठाको अघि भागमा मात्रै उड्ने अनुमति छ एउटा गएर फुलदानसँग माथि बस्यो अनि फ्याट एक बाजी बिष्ट फाले थियो माथि नि टप्प पर्यो पा उसलाई के उसको ठाउँमा जो भए पनि झनक्करी चुट्ने थियो हात उठाएर छिउ गरेको थियो चराले सम्पूर्ण कोठाको वायु मर्गीय निरीक्षण गरेर फेरि फुलदान ताक्यो दुवै चरा सम्हाल्न नसकेको फुलदान ढल्यो पानी चुहियो किताब भिजे भिजेऊ ओओछानबाट उठेको थियो फुलदान सम्हाल्न त्यही ढकेलेमा अर्को चरा बस्दा झन तल गुड्यो काँचको फुलदानी सयकडौँ अंशमा चुँड भएर टेबल मुनि छरिए उसलाई झनक्करी सुठ्यो निकै राम्रो पो थियो त्यो फुलदान सितिमिति कहाँ पाइन्छ त्यस्तो आजकल गएर विश्वमित्रको कागजमा काँच चोर्दै थियो सम्झिन थाल्यो विवाहको बेला कोठा सजाउन उसले त्यो फुलदान किने थियो उसकी स्वास्नी राधालाई टप्पतात उसको गर्दमा केही पर्यो फुलुक्क माथि हेऱ्यो देख्यो गौँथली मुकुन्द इन्दिरामा बसेर चिर्बी चिर्बी गरिरहेको अब उसले तोरीको फुल देख्यो जुरुक्क उठेर पहिले चरा भगायो अनि मेष तानेर गुँड ओखेल्दै झ्याल बाहिर बगैचामा उत्ताइदियो अनि झ्याल बन्द पानीले गर्दन पुछ्यो अनि काँच डिप्यो र त्यो पनि झ्याल बाहिर उत्त्यायो बन्द भएको झ्यालको ऐना बाहिर चरा रगमगिएको हेर्न नपरोस् भनेर उसले झ्याल बन्द गरी कोठामा तालचा मार्यो बाहिर सडकमा आयो साँच्ची लुगा पनि लगाएको छैन कमिज र चप्पल यो दिउँसो टन्टलापुर घाममा जानेपो कहाँ सिनेमाको बेला पनि घड्किसक्यो लक्ष्यहीन ऊ त्यसै सहरतिर लाग्यो विष्णुमतीको पुलमा आएर एउटा चुरोट किन्यो पसले मायालु भन्ने गरेको प्रश्नमा कि ऊ यस बेला कहाँ जाँदैछ त्यसै मुन्टु बङ्गाएर पूर्वतिर औलाउँदै ऊ पुलको देब्रेपट्टिको पर्खाल हुँदै दे, औँला घिसार्दै बुझान थाल्यो पाइला बिस्तारै चल्दै थिए मन छिटो दोडिरहेथ्यो नदीको काई लागेको बालुवामा मानिस दिशा गरिरहेछन् नगिज नगिज भए पनि उसले लाज छैन सहरीको नाताले कम कमसेकम तर फेरि उसको मनमा अनायास एउटा विचार आयो विचार जाहुन् पनि कहाँ सरकारी दिशा खानाको हालत त्यही हो हजार हजारजनापछि एउटा होला अनि फेरि उसले सम्झ्यो नगरपालिकाको काम त सिटमा गएको यति भएर पनि खै जनता दिशाशाला बनेको छैन अरू के बन्ला पुल उसले काटिसकेको थियो अब उसको अगाडि परप्रकारको नयाँ बन्न लागेको भवन छ सुर्की कुट्ने आइमाईको मुखमा हेर्दै ऊ अगाडि बढ्यो प्रायः रोजै त्यो बाटो आउँदा जाँदा ऊ त्यहाँ हेर्ने गर्थ्यो उसलाई ती अनाथ बालकप्रति एक तमासको माया लाग्थ्यो तर अरूले माया गरेको देख्दा उसले हाँसो उठेथ्यो तर उसले एकपटक अन्यास नै थियो हामी मध्ये नै कोही न कोही यिनका पिता हौँला उसको मनमा एक दिनको दृश्य झलक्क झिल्क्यो जब यस अनाथालयको उद्घाटन भएको थियो बालकहरू कराएथे हाम्रो परोपकार अनाथालय जिन्दाबाद त्यसबेला उसले मनमनी आशीर्वाद दिँदै भने थियो बच्चा हो त्यसो नभन्न बरु चिता हो कि अरू भाइलाई अनाथ बन्ने मौका नमिलोस् अनाथालयको उन्नतिले समाजमा दयाभावका साथै व्यविचार र पापको पनि सबुत दिन्छन् भन्ने भावना उसले मनबाट हटाउन सकेको थिएन चन्दा ऊ दिन्छ चा, चाहन्छ कि अरू पनि दिउन् तर भित्री मन छ उसको कि समाजले कुकृति नगरे अनाथदायको आवश्यकता रहँदैन जय संयुक्त स्वरमा कराएको देखेर अझ देब्रो लाग्यो झ्यालबाट हेऱ्यो देख्यो कुनै सज्जन फलफुल माडिरहेछन् ठिक हो बिगार्ने भन्दा सफार्ने धेरै छन् अलिअलि चन्दा धेरैबाट आएर धेरै बन्न सक्छ उसले दिएको चन्दा पनि कुनै बिरामीको पेटमा अथवा घरको एउटा इट एउटा छेसको परपकार पछाडिको ठुलो रुखबाट केही चरा एक्कासी आएर कराए घुर उडे उसकै टाउको माथि रगमगिएपछि उसले देख्यो ती गौँथली रहेछन् उसले आफ्नो घरको सम्झना आयो अनि सम्झ्यो कसैको बनिसके घर भत्काएर ऊ दाने भयो आफ्नो दानको मजुल गरिरहेथ्यो छि ऊ लगत्तै फर्क्यो न घामले पल्यो न दृश्यमा आँखा हल्झे उसको मनमा बस गौँथलीको गुण नाचिरहेथ्यो र कानमा चराको चिरबिर ऊ चिताइरहेथ्यो त्यो नवत्केको होस् बारीमा पुगेर देख्यो फुलदानका काँचका टुक्राका साथै गुण फालिएको र त्यसमा चराका फुटेका दुई फुल त्यसैमाथि कावा खाइरहेका गौथली र तिनको एकनासी चिरबिर उसको आँखामा आँसु छचलकिए त्यसबेला बुझ्न सकिएन यो आँसुकेको निम्ति थियो फुलदान अथवा अनाथालय अथवा गौँथली अथवा तिनको गुँड र बच्चा